हेलो नमस्ते, स्वागत छ तपाईलाई फेरि पनि आजको हाम्रो एउटा सानो ब्लग। पल सर र म भएर हामी भर्खर यो रोमानियाको गाउँ घुम्न जाँदैछौँ हैन। रोमानिया भन्न नमस्कार। चिसो छ। अब हामी योभन्दा पहिला हामी दिल्लीसँगै गएको थियौँ इन्टरभ्यू दिनको लागि। जति बेला हामी कुतुबमिनार गएको थियौँ उहाँ पनि साथमा हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। अरू त अब एकजना बहिनी यो बिहोर होइन हौ, अयोध्या भन्ने सिटीमा हुनुहुन्छ। अस्ति अचानक हामीसित भेट भयो उहाँसित। हामी त साथमै छौँ। अब केही दिनको लागि हो, त्यसपछि त अब म पनि सायद यो ठाउँ छोडेर अलि टाढा जाँदैछु। यो हेर्नुहोस्, यो रोमानियाको गाउँ। भेडा बाख्राहरू एक ठाउँ बसेर, लोकल कुखुराहरू सब एक ठाउँ बसिरहेछन् हैन। योभन्दा पहिला पनि मैले जतिजनाले पनि हेर्नुभयो भने यो त्यही गाउँ थियो जहाँ स्नोफल परेको थियो हैन। मैले सानो भिडियो बनाएको थिएँ उति बेला हिउँ पर्दाखेरिको भिडियो र यो हिउँ नपरेको भिडियो। हेर्नुहोस्, सुँगुर हेर्नुहोस्, हङ्गर कुकुर हैन। अनि जति पनि देखिन्छ नि सब ओखरका बुट्टाहरू हुन् के, स्याउ ओखर हैन। यो माथि हेर्नुहोस् न के होला यस्तो माथि यो लगाएको सेफ्टी। कुकुर फेरि यति पालेछन्। घर पनि सेम गाउँ टाइपको छ, तर भित्रबाट चाहिँ धेरै राम्रो हुन्छ। यहाँ घर डेकोरेसन धेरै राम्रो गरेका हुन्छन्। अब यस्तो घर यो किन हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो तपाईँको हिउँ पर्छ कि, हिउँ परेको हुनाले यदि ढलाइ गरेको एकदम समतल बनायो भने हिउँ जमिसकेपछि पिग्लिँदैन त्यसैले चाँडै। त्यही भएर यिनीहरूले यस्तो घर चाहिँ यस्तो तिरकोड आकारको बनाउँछन्। ल हेर्नुहोस्, यो दोबिसल्ला यो पुरा बारी हो। ल हेर्नुहोस्, पुरा बारी। अब केही दिनपछि यहाँ मकै सकै छर्ने, खेतीपाती गर्ने सिजन आउँदैछ। देखिरहनु म चाहिँ यो घरको माथि चिम्लीबाट धुवा निस्किरह। किचन होला कि यो सानो सानो छ। तातोको लागि घर तताउनको लागि किचनै हो यो। अङ्कलको बस कर्नेलको घर र तपाईँ जानु हो? ए म त गएँ होइन। पुराना घरहरू, प्रायः यो घरहरूबाट मान्छेहरू बसाइसरेर सायद बुकारेस्टतिर गएको कि, त्यसैले प्रायः घरहरू यहाँ खाली छन् होइन। आउनु त म योभन्दा पहिला पनि 1-2 चोटि आएको थिएँ, तर मैले भिडियो बनाएको थिएन कि, ब्लग बनाएको थिएन। आज चाहिँ मौसम एकदम राम्रो छ। हेर्नुहोस्, अहिले भर्खरसम्म बिहानसम्म घाम लागेको थिएन, भर्खर घाम सुरु भयो। यता कतापट्टि हेलिप्याड पनि छ। खै कटिङ गरेको पुरा स्याउको बुट्टा। यो घरको माथि पानी तताउने हिटर। हेर्नुहोस्, घर यस्तो टाइपले बनाउँछन् घरहरू। काठै काठको घर हो। प्रत्येक घरमा सुरक्षा सिक्युरिटी चाहियो। घर हेर्नुहोस् न, घर के यता हाम्रो गाउँतिर पनि यस्तै घर हुनुपर्ने के होइन। बनाउनु चाहिँ पर्छ, यस्तै घर बनाउनु पर्छ हामीले पनि। अरू नबनाए पनि ढुङ्गे बनाउने। तर मलाई लाग्छ यार यो लेन्डरवाला होइन 40-45 लाख रुपियाँ 50 लाख रुपियाँ खर्च गरेर त्यस्तो घर बनाउनु भन्दा यो घर एकदम राम्रो क्या। हेर्नु न, देख्न पनि यस्तो राम्रो छ नि। कुन गाडी त्यो गार्डनमा यो धेरै लामो छ त यार। होला हुन पाऊ। यहाँको मान्छेले रोमानियाको मान्छेहरू के भन्दाखेरि प्रत्येकजनाले काम गर्ने कि। यहाँ एकजनाले कमाउँछ अनि 2जना घरमा बसेर खाने, 3जना बसेर घरमा खाने, त्यस्तो गर्दैन। प्रत्येकले काम गर्छन् होइन, जतिसुकै। र त्यसको लागि चाहिँ हामी नेपाली धेरै सुखी हो, किनभने 6 महिना काम गरेपछि हामी 6 महिना बसेर खान पाउँछौँ। यहाँ त प्रत्येकले घरमा आज काम गरेन भने भोलि खाने हुँदैन।
आज कमा आज खाएछौ यिनीहरूले अनि सेभ त गर्दा हुन् के अरे यार अलिअलि सेभ गर्ने के हो त यिनीहरू पैसा ट्याक्स काट्छ नि त्यो ट्याक्स चाहिँ गभर्मेन्टले दिने हो कि यिनीहरू पछि बिरामी भयो भने अनि बच्चा जन्मियो भने अनि चाहिँ सरकारले भत्ता दिँदो रहेछ कि यहाँ होइन बुढो भयो भने सरकारले भत्ता दिनु तर चाहिँ काम चाहिँ प्रत्येक घरको प्रत्येक सदस्यले गर्छन् क्या यहाँ त्यो बस्ने खाने एउटाले कमायो 3 जना बस्ने खाने त्यस्तो चाहिँ देखिएन यहाँ प्राय प्रत्येकले होइन काम गरेकै हुन्छन् खोइ मल त होला खेतमा मल हाल्ने गाडीहरू हेर्नु न यस्तरी यहाँनिर फालिएका हुन् कि यिनी के हुन् यो बन्दै गरेको घर यसरी कम्पाउन्ड गरेर यस्तै घर बनाउने यस्तै घर बनाउने कसलाई इच्छा छ कसैलाई ल हेर्नुहोस् एकदम दामी छ क्या यार चिटिक्कको राम्रो काठको माथिबाट पुरा यो उसको सिमेन्टको खोपडा हो यो खोपडा हो के भन्छ हौ ट्रप्पा हो कि अब जे पनि हो मलाई त थाहा भएन तर सिमेन्ट लागेको त यहाँ टिन लगाएको रहेछ ल हेर्नु तर हामी बस्ने ठाउँ भनेको यही हो क्या यहाँ नजिकै न दोकान छ न केही मार्केट छ केही पनि छैन एकदम सहर र एकदम केही सुविधा नभएको के गाउँघर छ होला घरहरू छ गाउँ छ होइन तर मार्केट छैन यो ठाउँमा मार्केट जानलाई 10-12 किलोमिटर जानुपर्छ यहाँदेखि होइन त्यही भएर पनि हामी अझै सहरदेखि अलिकति टाढा भएको हुनाले पनि हाम्रो यो ठाउँमा घोलमेल हुनको लागि गाह्रो छ यो टिनले छाएको टनेल हेर्नु न यो घर एउटा पुरा घरको माथिपट्टि पुरा सोलर पावर लगायो है तपाईँलाई कस्तो लाग्यो पल्सर ठिक छ यो ठाउँ त ठिकै हो बस्नको लागि तर उनीहरू यहाँको लागि हाम्रो लागि फेसिलिटी चाहिन्छ त्यो हुँदैन यहाँको भाषा जानै हुँदैन होइन यहाँको यिनीहरूको कल्चरको बारेमा केही थाहा हुँदैन त्यही भएर मलाई त खासै राम्रो त लागेन तर यहाँको बासिन्दालाई बस्नको लागि ठिकै हो एकान्त ठाउँकै सुनसान आनन्दको जिन्दगी बिताउने यस्तै हो पहिला युरोपमा पिँढीहरूले यस्तो गर्छन् यस्तो ठाउँमा आएर बस्दो रहेछ र यही भन्दो रहेछ क्या मान्छेहरू यस्तो ठाउँमा बस्ने आनन्द जस्तो कि हाम्रो गाउँघरतिर नि घुम्न गयो भने जङ्गल होइन भिर पाखाहरू कस्तो ठाउँमा गएर बस्ने शान्त ठाउँहरू यस्तो भन्छन् नि त्यस्तै गर्दो रहेछ कि तर यस्तो ठाउँमा बस्नु भनेको एक हिसाबले सही पनि हो यहाँको लोकलको लागि हाम्रो लागि चाहिँ सही होइन किनकि गाडी हुन्छ प्रत्येक सामान लिनु पऱ्यो भने यिनीहरू मजाले गाडीमा जान सक्छन् होइन तर हामी जस्तो काम गर्नेको लागि चाहिँ अलिकति असुविधा भयो कि होइन केही सामान कहिलेकाहीँ अब नुहाउने साबुन भ्याइन्छ कहिलेकाहीँ तेल भ्याइन्छ कहिले कोलगेट भ्याइन्छ होइन या त कसैलाई भन्न पऱ्यो होइन या त आफू बोल्ट या त ओला गरेर जानु पऱ्यो जसमा जानको लागि जान 70 आउन 70 दुना 140 अब गइसकेपछि लगभग 140 भनेको नि लगभग तपाईँको 4500 रुपियाँ त भारै लाग्छ अब अलिअलि सामान किन्दाखेरि यसो गर्दाखेरि 5-6 हजार रुपियाँ त्यही खर्च हुन्छ यहाँ पनि यस्तो मजाको घर बन्दै रहेछ बोका के हो यो खै यार केहीको खेती त हो यो अब यहाँनिर यस्तो साग हो कि पत्ता गोपी हो गोपी टाइपको त छ ओ पारी एकदम माथि डाँडामा घरहरू देखिरहेछ यो भनेको के भन्दाखेरि हङ्ग्रीको बोर्डर होइन सर हङ्ग्रीको लगभग पहिला त यो ठाउँ हङ्ग्री जति थियो अरे अनि हङ्ग्रीले चाहिँ रोमानियालाई 40-50 किलोमिटर जति अब अगाडिको हाइवे हुँदै गयो भने सायद अब हङ्ग्री आउँछ होइन अनि पहिलाको यो ठाउँ भनेको के भन्दा हङ्ग्री थियो अरे अनि चाहिँ हङ्ग्रीले रोमानियालाई यो दिएको ठाउँ हो अरे कि त्यसैले यो पछि रोमानिया भएको त्यति विकसित छैन यो ठाउँ होइन विकसित छैन अब तपाईँलाई भनेछु तर के गर्ने यार कारण यही हो होइन रोमानियामा आउँदाखेरि साबुन सबैभन्दा ठुलो यार पैसा के
पैसा ठुलो यहाँ त जोतेर यस्तो यस्तो डल्ला कति उठ्यो यार पुरा ट्र्याक्टरले जोत्दो रहेछ यहाँ आइसक्यो अँ भरे यस्तो घाम लाग्थ्यो तातो भयो त चिसो हावा चल्न लाग्यो यार अस्ति नि हिउँ पर्दाखेरि म यहीँसम्म आएको थिएँ यहाँबाट आएर यहाँबाट भित्र गएर यो कम्पाउन्डमा यो नजिकैको गोल ठुलो यो सम्म कम्पाउन्डमा गएर मैले भिडियो बनाएको थिएँ यहीँसम्म आएको थिएँ यहाँ त अगाडि चाहिँ गएन कि म के भयो ओखर हुन्न आज मैले त ए पोल्साले यहाँ ओखर खन्ताल्नु भयो है हुन्न हौ ओखर जाऊँ न जाडो भयो उभियो भने जाडो हुन्छ अरे हिँड्नुपर्छ ओखर पनि पाइन्छ क्या दाते ओखर त्यतिकै बाटोमा हिँड्दा हिँड्दै यहाँ खसिरहेको हुन्छ बाटैभरि पुरै ओखर हो टिपेर खायो केही हुन्न भुइँमा खसिरहेको हुन्छ अस्ति नै हामीले टिपेर त खाएको हो टिपेको भित्रबाट हल्का कालो कालो भएको थियो होइन सडेको टाइपको भएको थियो कि टेम्परेचर कति छ माइनस चाहिँ छ यो रातो रातो के रहेछ यार के को बुटा रहेछ के हो हाम्रो गाउँघरतिर काँडा पाइन्थ्यो त्यस्तै काँडा फुल्छ हामी सेम धोरपाटन जस्तो ठाउँमा आयौँ यो फल हो यो खान्छन् काँडा हुन्छ कि गाउँघरमा पाइन्छ कि वहाँ चाहिँ के भन्छ तर आफ्नो आफ्नो ठाउँ अनुसारको नाम हुन्छ तर हाम्रो गाउँघरतिर एक राई काँडा भन्छ है ल यो पाक्छ गुलियो हुन्छ यो फेरि अमिलो छ तपाईँले खाएको यो गुलियो हुन्छ अमिलो गुलियो हुन्छ यहाँ ट्र्याक्टर लगाएर ट्र्याक्टर नै डोजर लगाएर होइन स्काइभेटर लगाएर खनेर पुरा सम्म बारी जस्तो बनाएर रहेछन् बारी जस्तो बनाएर रहेछन् यहाँ त ओहो यहाँ त खोलो छ त तर्न सकिन्छ यो है नजानी फेरि अर्को खोलो छ त नजानी यही बारी खोलो छ ल यता जाने यतापट्टि अलिक परसम्म हो त्यो पारी यो डाँडा पारिपट्टि के छ भन्दाखेरि पानी के होइन खोल्नु पानीलाई स्टोक गरेर राखेको छ कि ड्याम छ डाँडाभन्दा पोलतिर एकदम ठुलो ड्याम छ पानीको ड्याम छ त्यहाँदेखि चाहिँ कृषि गर्नेहरूको लागि पानी सप्लाई हुन्छ अरे अस्ति नै हामी गएको थियौँ तर हामी आज सुज लाएर आएको छौँ कि त्यसरी सुज लाएर आइसकेपछि त्यहाँ खोला तरेर जानुपर्छ अरे गाउँ रहेछ त हौ घर रहेछ त यतापट्टि यहाँ पनि घर रहेछ होइन अगाडिसम्म नजाऊँ त्यहाँ अगाडिसम्म जाऊँ न अगाडिसम्म जाऊँ अरे धेरै अगाडि नजाऊँ त्यहाँसम्म जाऊँ सेम गएको कच्ची बाटो होइन हाम्रो रेसिङमा जाने बाटो पनि कोही कोही ठाउँमा यस्तै छ कि खाल्टा खुल्टी है हाम्रो गाउँघरतिर अझै यस्तो छ यस्तो रहेछ कि ल हेर्नुहोस् पुरा ल साथीहरू हामी यो ठाउँसम्म आइयो यहाँ आइयो हामी एकछिन बस्छौँ हाम्रो यहाँबाट टाइमलेस भिडियोहरू ल्याइयो होइन यहाँ नजिकै हेर्नुहोस् यता ठुलो कम्पाउन्ड छ अनि यतापट्टि खोला छ अनि यहाँ यो खोला तर हामी उतापट्टि गयो भने त्यहाँ फेरि अर्को खोला छ होइन त्यहाँ खोला दुईवटा खोला तर चाहिँ पानी यति चिसो छ त्यही भएर हामी त्यहाँ यहाँभन्दा अगाडि चाहिँ गएनौँ किनकि जुत्ता लगाएको छौँ जुत्ता लगाएर अनि खोलामा तर्न पनि अलिकति गाह्रो हुन्छ चिसोको मौसम छ अनि त्यसरी चाहिँ जुत्ता मोजाहरू भिज्छ हामी चाहिँ यहाँदेखि अगाडि गइएन अब हामी यहाँदेखि रिटर्न फर्किन लाग्यो जसलाई शान्त र सुकुन ठाउँ चाहिन्छ भने त्यस्तो मान्छेहरूको लागि चाहिँ यो एकदम राम्रो ठाउँ हो यातायातको सुविधा हुनु पर्यो त्यति मात्रै हो आफ्नो यातायातको सुविधा हुनु पर्यो यहाँको लोकलको मान्छेहरूको लागि त यस्तो ठाउँ एकदम ठिक हो होइन एकदम राम्रो ठाउँ हो तर हाम्रो लागि
होइन, किनकि हामीसित कुनै यातायात साधनहरू छैन होइन। एक त हामी यहाँको लोकल पनि होइन, हामीसँग न आर्थिक छ न यातायात छ, न आर्थिक छ न यातायात पनि छैन होइन। 70 रुपियाँ तिरेर बोल्ट गरेर फेरि उहाँ मार्केटसम्म जाऊ, फेरि 70 रुपियाँ तिरेर फेरि आफू बस्ने होटलसम्म आऊ होइन। त्यसो गर्नाले यस्तो ठाउँ हाम्रो लागि अलि ठिक होइन। त्यही हो, विदेशमा आइसकेपछि कस्तो ठाउँमा परिन्छ केही थाहै हुँदैन के। यथार्थ कुरो अब नेपालमा छँदाखेरि हामीले धेरै कुराहरू सोचिरहेको हुन्छौँ, युरोप जस्तो ठाउँ हो वहाँ गएपछि धेरै सेवा सुविधा हुन्छ, त्यस्तो त हामीलाई लाग्छ। वास्तविक कुरा तब थाहा हुन्छ जब हामी यहाँ आइन्छ। अब त्यही हो, तर बजार एरियामा बस्दाखेरि त हुन्छ खर्च गरे पनि युरोप हो भन्ने कुरा लाग्छ होइन। तर बजार छैन, यो गाउँ जस्तो गाउँ जस्तो ठाउँमा चाहिँ हुँदैन। हुन त अब 2-4 पैसा सेभ त हुन्छ यो ठाउँमा बसेर। अब सेभै धेरै हुन्छ नि, सेभ त हुन्छ। अब हामीले वहाँ 10,000 कमाउनु र यहाँ 1 लाख रुपियाँ कमाउनु उही बराबर मानौँ न, 2-4 रुपियाँ सेभ हुन्छ नि त। हुन त हुन्छ, अब सेभै गरेर पनि अब आफूले आवश्यकता पर्ने सामानै नपाएर सेभ गर्नु भनेको पनि अलिकति के भन्दाखेरि ठिक हो र होइन। अब आफूलाई आवश्यक पुरा नगरिकन अब त्यो गर्ने कुरै भएन नि, कुरै भएन। अब कहिलेकाहीँ बिरामी भइहाल्यो, बिरामी हुँदा त हामीलाई अब साहुहरूले लिएर जानुहुन्छ। त्यही पनि यार सधैँभरि अब साहुलाई यस्तो सामान चाहियो मलाई लिएर हिँड, उस्तो सामान चाहियो लिएर हिँड भन्दाखेरि आफूलाई पनि अलिकति अप्ठ्यारो लाग्छ क्या। ओखर हाम्रो यहाँ ओखर भेटाइम के रहेछ? ए यस्तो हो चाहिँ कालो भन्छ दाँते ओखर। यस्तो बाटोमा खस्यो भने चाहिँ दाँते ओखर यहाँ बाटा भेटिन्छ। अहिले सायद सिजन नभएर हो क्या हो यस्तो। अब सिजन हुन्छ, अब सिजन हुन्छ। अब यो पलायो। तर नेपालमा त नेपालमा भनौँ इन्डियामा भनौँ तर धेरै महँगो हुन्छ नि ओखर त होइन। ल त साथीहरू, आज हामी रोमानियाको गाउँ तपाईँलाई हामीले देखायौँ होइन के कस्तो थियो। योभन्दा पहिला मैले हिउँ पर्दाखेरिको भ्लग बनाएको थिएँ, त्यो यही गाउँ थियो होइन, तपाईँले देख्नुभएको थियो। तर हिउँ पर्दाखेरि कस्तो थियो र अहिले कस्तो छ। हिउँ पर्दाखेरि पुरा सेतो सेतो होइन, यिनी घरहरू पनि हिमालको पाहाडहरू जस्तो देखिन्थ्यो। तर यति बेला हिउँ त परेको छैन। अब त्यही भएर म हिउँ नपरेको बेलामा पनि देखाइदिउँ भनेर आज बाहिर आएर हामीले यो भिडियो बनायौँ होइन। के कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि ल आजको लागि हामीले भिडियोलाई यहाँनिर खत्तम गर्छौँ। ओके बाई।